टिममा तपाईँहरू सबैलाई स्वागत छ। आज चाहिँ फुलपातीको दिन रहेको छ र हामी यहाँ सबै घर परिवार जम्मा भएर ए फुलपातीको दिनलाई कसरी सेलिब्रेट गर्ने र कसरी रमाइलो बनाउने भन्नेतिर लागिरहेको छौँ र हामी यहाँ सबै जम्मा भएर रमाइलो गरिरहेको छौँ र यहाँ हाम्रो हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ। सबै घर परिवार छोरा छोरी सबै नाता नातिनी सबैसँग रमाइलो गर्न पाउँदा हजुरआमा तपाईँलाई कस्तो लागिरहेको छ? खुसी लागेको छ, खुसी लागेको छ, राम्रो छ, मेरो परिवार राम्रो होस्, मेरो छोरा छोरी नाता नातिनी पलाती सम्मान छ मेरो, यसमा मलाई मेरो आर्थिक लागोस् भन्नुको होस्, कसैलाई पिर धोका नपरोस्। यसको साथसाथै हजुरआमाले आफ्नो खुसी व्यक्त गरिसक्नु भएको छ, उहाँ आफ्नो परिवारसँग हुँदाखेरि एकदम खुसी हुनुहुन्छ र त्यसको साथै हामीसँग हुनुहुन्छ ध्रुव दाई, हाम्रो यस परिवारको जेठो छोराको जेठो जेठै छोरो हाम्रो हजुर। यहाँ तपाईँलाई चाहिँ यस के भन्नु फुलपातीको दिन यसरी सबैसँग दसैँ मनाउँदाखेरि कस्तो लाग्यो? एकदम रमाइलो लाग्छ होइन, अब खसी काट्नुपर्छ एकछिनपछि, अनि पानी सानी तात्दैछ त्यहाँनिर, अनि आमा हुनुहुन्छ, अङ्कलहरू सबैजना हुनुहुन्छ, बच्चाहरू उफ्रिरहेछ, अनि आरतीले चाहिँ हाम्रो चाहिँ के अरे ऊ इन्टरभ्यू लिइरहेको छिन्, योभन्दा खुसीको कुरा त के हो र? अनि म फेरि आज इन्टरभ्यू दिने मान्छे भन्छु। अनि तपाईँलाई चाहिँ यहाँ यस्तो रमाइलो गर्ने बेला जति पनि दुःख हुन्छ, दुःख या जति पनि हुन्छ र त्यसलाई तपाईँले कसरी आफ्नो खुसी के अरे परिवारको खुसीको लागि तपाईँ यसो सबै गर्न त्यसमा रमाउनुहुन्छ कि रमाउनुहुन्छ? दुःख दुःख भन्ने कुरा हुँदै हुँदैन, दुःख भन्ने कुरा त फिलिङ्स हो नि होइन, फिलिङ्स जति फिलिङ्स गर्यो जस्तो फिलिङ्स गर्यो त्यस्तै दुःख त हो नि होइन, त्यही भएर सबै काम इजी हुनुपर्छ, जे काम पनि फेस गर्नुपर्छ हामीले होइन। अनि यस्तो मौका भनेको त दसैँ तिहार भनेर त वर्षमा एकचोटि आउने हो, देशको सबै मान्छेले मान्ने नेपालको गौरव एकदम ठुलो गौरव बोकेको चाडपर्व हो यो दसैँ भनेपछि, मान्छे भेटघाट हुन्छ, पुरानो पुरानो मान्छेहरू आउँछन्, बच्चाहरूको मान्छे नि भेट हुन्छ होइन, अब आजबाट सुरु हुँदैछ फुलपातीबाट मनाउनुपर्छ रमाइलोसँग। धन्यवाद। यसै गरी हामीसँग हुनुहुन्छ यस यो यस परिवारको हाम्रो ठुलो मम्मी, ठुलो मम्मीलाई चाहिँ यसरी दसैँको पहिलो दिन फुलपाती मनाउँदाखेरि कस्तो लागिरहेको छ? मलाई एकदम रमाइलो लाग्यो, सबजना जम्मा भएर दसैँ मान्दाखेरि खुसी लागेछ, मेरो छोरीले इन्टरभ्यू लिँदैछ ठुलो मिस प्लाटु, अर्को साल चाहिँ प्लाटै हुनु मिस प्लाटै हुनु, अनि ठुलो ठुलो काम गर्नु, सबैजना जम्मा भएर खुसी लागेको छ, कान्छा कान्छी साइला साइली जेठा जेठी आमा छोरा छोरी सबै छौँ, खुसी लागेको छ दसैँ एकदम, सबैले यस्तै रमाइलोरी मान्नु। दर्शक महानुभावहरू तपाईँले देखिहाल्नुभयो हाम्रो ठुलो मम्मी एकदम खुसी हुनुहुन्छ र उहाँले मेरो धेरै प्रशंसा गर्नुभयो, त्यसको साथसाथै हामी जम यहाँ आन्टी ठुलो मम्मीसँग तपाईँलाई कसरी सबैलाई एउटा एउटै क्वेसन भयो, त्यही पनि अब दसैँ भनेको खुसियालीसँग मनाउने पर्व हो, त्यसैले उहाँलाई पनि त्यही एउटै सेम क्वेसन छ, तपाईँलाई कस्तो लागिरहेको छ हामी यसरी सबै परिवार जम्मा भएर दसैँ मनाउँदा? मलाई धेरै खुसी लागेको छ यसपालि, खुसी लागेको छ, सबैजना परदेशमा हुनुहुन्थ्यो यसपालि सबैजना आउनुभएको छ, धेरै खुसी लागेको छ, सबैलाई खुसी नै खुसी जताततै, त्यसै गरी सबै खुसी रहनुपर्छ, खुसी रहनु स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ, त्यसै गरी मेरो आन्टी हुनुहुन्छ उहाँलाई पनि सेम क्वेसन, तपाईँलाई कस्तो लागिरहेको छ यस्तो रमाइलो गरी हाम्रो दसैँको पहिलो दिन सबैजना जम्मा भइरहेकै छ हाम्रो दसैँ मनाउँदा? मलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन, 10 वर्ष पछाडि म यहाँ दसैँ मनाउन लागिरहेको छु सपरिवारसँग, एकदमै एकदमै खुसी छु म, एकदम ह्याप्पी छु। यसै गरी तपाईँले खुसी छु भन्नुभयो, तपाईँले उहाँ पनि दसैँ मनाउनुहुन्थ्यो र यहाँ पनि मनाउनु भयो, उहाँ र यहाँमा के फरक पाउनुभयो? उहाँ र यहाँमा धेरै डिफ्रेन्स छ, उहाँ चाहिँ अब नेपालीहरू थोरै छ होइन, हामी थोरै फ्यामिली छौँ उता, मनाउन त मनाइन्छ, खास यहाँको जस्तो हुँदैन,
यहाँ चाहिँ अब आमा हुनुहुन्छ, दाई दिदी हुनुहुन्छ, छोरा छोरी धेरै परिवार हुनुहुन्छ, त्यही भएर यहाँ चाहिँ डिफ्रेन्ट किसिमको अर्कै फिल हुन्छ कि यहाँ आएर मनाउँदाखेरि चाहिँ। हजुर, उहाँले नि भन्नुभयो एकदम, उहाँ र यहाँ धेरै परिवर्तन छ अरे। हुन त जुन देशमा जहाँ जसरी भए पनि दसैँ मनाउने नै हो, तर आफ्नो परिवारसँग जसरी दसैँ मनाइन्छ त्यस्तो काहीँ पनि हुँदैन। यसै गरी सबैजना आफ्नो परिवारसँग राम्रो बोलेर, मिठो खाएर, रमाइलो गरेर अनि एकदम हेल्दी भएर दसैँ मनाउनु होला। यहाँहरू सबैलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामनाको साथसाथै म मेरो दिदी जो काम गरिरहनु भएको छ इन्टरभ्यू नलियोस् नलियोस् भन्दै तै पनि यता फर्किदिनु होला र तपाईँलाई नि सेम क्वेसन, यस्तो सबैजनासँग के अरे दसैँ मनाउँदा, दसैँको पहिलो दिन दसैँ मनाउँदा कस्तो लागिरहेको छ? मलाई एकदम खुसी लागिरहेको छ। हामी सबै परिवारहरू जम्मा भएका छौँ। आई थिङ्क यो योभन्दा धेरै खुसियाली कुराहरू कुनै पनि हुन सक्दैन। अनि सबैजना जम्मा भएर अब रमाइलो गर्दैछौँ। आई होप सबैजना अरूहरू पनि गर्दै हुनुहुन्छ रमाइलो, अनि सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। थ्याङ्क यू। फेरि हाम्रो ठुलो मम्मी बोल्न केही कुरा बोल्न चाहनु भएको छ। अब उहाँको केही कुरा के अरे प्रकट गर्नलाई के गइरहेको छ। ल, मेरो तिनवटा छोरा मिलन बराइली, आशिष बराइली, विपुल बराइली बाहिर छन्, तिनीहरूलाई नि ह्याप्पी दसैँ, खुसी मान्नु बाबुआमाले, सबैले दसैँ माने भनेर रमाइलो गरी मान्नु। छोराहरूले नि सबै जम्मा भयो भनेर तिमीहरू छुट्यो नि, अब एक साल राम्ररी मनाउला, राम्ररी बस्नु खानु। तिनवटा छोरालाई नि हाम्रो शुभकामना दसैँको धेरै धेरै। ल, हाम्रो छुमामीको पनि केही कुराहरू सकिसकेको छ र यिनीहरू मेरो भाइ बहिनी हो र उनीहरूलाई पनि कस्तो लागिरहेको छ यसरी रमाइलो गर्न पाउँदा, केही सोध्न कुरा सोध्न चाहन्छु बहिनी। मलाई यो दसैँमा धेरै नै रमाइलो लागेको छ किनकि मेरो सबै अङ्कल आन्टी ड्याडी सबै हुनु त पहिले त हुनुहुन्न थियो, यसपालि चाहिँ सबैजना छन्, त्यसैले यसपालि धेरै नै खुसी छ र यसपालि हामी धेरै नै रमाइलोको साथ यो दसैँ सेलिब्रेट गर्नेछौँ। थ्याङ्क यू ठुलो बा अम्बाको साथसाथै। यसै गरी हाम्रो ठुलो बाले चाहिँ दसैँमा यता यता अम्बा टिपेर ल्याउनु भएको छ, हट्न आफ्नै आफ्नै बोटबाट अम्बा टिपेर ल्याउनु भएको छ। आफ्नो बोटमा फलेको यो अम्बा, आफ्नै बारीमा फलेको अम्बा, यो आज सबैलाई चखाउने, थोरै भए पनि सबैलाई चखाउने। ल मैले पनि दसैँ कसरी मनाइरहेको छौ? धेरै कस्तो धेरै भनेको खेलेर हो? कस्तो आउँछ के अरे कोसँग खेलेको तिमी? आदर्श अङ्कल तिम्रो फेभरेट हो? ल, साथसाथै देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो नेपालको महान चाड विजयदशमीको हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै नेपालमा हुनुभएका सम्पूर्ण हाम्रो घर परिवारमा जोडिएका सम्पूर्णमा दसैँको शुभकामना। धन्यवाद।